Hello everyone, welcome back to our channel Complete Software Solution. आज म तपाईहरुलाई एक्सेलमा पाइभट टेबल कसरी क्रिएट गर्ने, पाइभट टेबलको बेनिफिट्सहरु के हो र पाइभट टेबल क्रिएट गर्नुको लागि के कन्डिसन्सहरु चाहिँ फलो गर्नुपर्छ भन्ने विषयमा जानकारी गराउने छु र पाइभट टेबल क्रिएट गर्न पनि सिकाउने छु। आउनुहोस् सुरु गरौँ। फर्स्टमा चाहिँ हामी बेनिफिट्स अफ पाइभट टेबल हेरौँ। बेनिफिट्स अफ पाइभट टेबलमा फर्स्टमा डेटा समरीज, यसले चाहिँ स्क्याटर्ड र डेटालाई चाहिँ समराइज्ड फर्ममा ल्याउने काम गर्छ। समरी अफ डेटा चाहिँ हामीले रिड गर्न सकिन्छ। अनि डेटा एनालाइसिस, जब डेटा चाहिँ समराइज्ड हुन्छ यसमा चाहिँ थाउजन्ड्स अफ डेटालाई चाहिँ एउटा समराइज्ड फर्ममा लगेर अनि त्यसबाट चाहिँ डेटा एनालाइसिस गर्नलाई सजिलो हुन्छ। एनालाइसिस गर्नलाई धेरै हेल्प गर्छ पाइभट टेबलले चाहिँ। अनि क्विक रिपोर्ट्स, डेटा एनालाइसिस, समरीज भइसकेपछि चाहिँ हामीले त्यसलाई रिपोर्ट फर्ममा त्यो प्रेजेन्टेबल रिपोर्ट जस्तो नै हुन्छ पाइभट टेबलबाट चाहिँ। अनि यो चाहिँ म्यानुअल रिपोर्ट क्रिएट गर्नुभन्दा धेरै क्विक फर्म अफ जेनेरेटिङ रिपोर्ट्स पनि हो। त्यसपछि क्विक डिसिजन मेकिङ, यो माथिको तीनवटा बेनिफिट्सले गर्दाखेरि चाहिँ हाम्रो डिसिजन मेकिङमा पनि हेल्प गर्छ र क्विक डिसिजन मेकिङ पाइभट टेबल युज गर्दाखेरि चाहिँ हामीले क्विक डिसिजन मेकिङ गर्न सकिन्छ। यो भयो हाम्रो बेनिफिट्स। अब कन्डिसन्सहरु छ जुनमा चाहिँ हामी यो कन्डिसन्सहरु चाहिँ फलो गरेनौं भने चाहिँ यसमा चाहिँ पाइभट टेबल लाग्दैन। सो त्यो कन्डिसनहरु चाहिँ मैले मेन्सन गरेको छु, त्यसमा पनि एक्सप्लेन गर्छु। एउटा चाहिँ इच कलम अफ द पाइभट टेबल मस्ट हेभ अ टाइटल भन्ने छ हैन। पाइभट टेबल म एउटा एक्सेल फाइलबाटै देखाउँछु। यो मैले चाहिँ एक्सेलमा र डेटा लिएको छु। यो हस्पिटलको रेभेन्यू हो। अब यसमा चाहिँ हाम्रो जति पनि यो 5 वटा कलममा डेटा छ, यो 5 वटै कलम चाहिँ टाइटल छ अथवा लेबल्ड छ हैन। यहाँ भाउचर नम्बर भयो, मन्थ भयो, इन्कम, हेड, अमाउन्ट, युजर। तर हाम्रो कुनै पनि यो कलममा चाहिँ टाइटल छैन भने चाहिँ त्यसमा पाइभट टेबल लाग्दैन। जस्तो मैले यो युजर हटाएँ भने अनि युजर हटाएर मैले यो डेटामा पाइभट टेबल लाउँछु भनेर अप्लाई पाइभट टेबल अप्लाई गरेँ भने चाहिँ यो जम्मा डी सम्म भनेको यो अमाउन्ट सम्म मात्र डेटा लिन्छ है पाइभट टेबलले चाहिँ, यो लास्टको चाहिँ लिँदैन। सो त्यसैले पाइभट टेबल लाउनु भन्दा पहिला चाहिँ हाम्रो डेटाहरु चाहिँ प्रपरली लेबल्ड हुनुपर्छ। यसमा हाम्रो युजर थियो है। यो भयो एउटा कन्डिसन। अर्को चाहिँ टाइटल शुड बी रिटन इन अ सिंगल रो। जस्तै यहाँ मेरो रो 1 मा सबै टाइटलहरु छ। अब यो एफ को मैले रो 2 मा लाएँ भने चाहिँ त्यसमा पाइभट टेबल लाग्दैन। पाइभट टेबल लाउनको लागि एउटै रोमा चाहिँ टाइटल हुनुपर्छ। मर्ज सेल्स कुनै छ भने त्यसमा पाइभट लाग्दैन। हाम्रो यहाँ कुनै पनि मर्ज छैन। अब यो 1 र 2 र 3 रोलाई मैले मर्ज गरिदिएँ भने यसमा चाहिँ फेरि पाइभट टेबल लाग्दैन। अनि पाइभट टेबल लगाइसकेपछि चाहिँ यदि हामीले अगाडि गएर डेटामा टाइटलहरु चेन्ज गर्यौं भने चाहिँ पछि पाइभट टेबलको फिल्डहरु चाहिँ डिलिट हुन्छ। हाम्रो जुन पछि समराइज्ड फर्ममा आएको हुन्छ पाइभट टेबलबाट त्यो चाहिँ डिलिट हुन्छ। सो यो कन्डिसन्सहरु चाहिँ हामीले पाइभट टेबल लाउनु भन्दा पहिला थाहा हुनुपर्छ। यो केसमा चाहिँ पाइभट टेबल लाग्दैन। सो यसरी चाहिँ यो कुराहरुलाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ है। अब यो भयो बेनिफिट्स एन्ड कन्डिसन्स हैन। अब चाहिँ क्रिएट कसरी गर्ने पाइभट टेबल, रिड कसरी गर्ने त्यो चाहिँ म सिकाउँछु तपाईहरुलाई। म यो डेटामा चाहिँ मसँग यहाँ थाउजन्ड्स अफ डेटा छ यो है। मेरो 4588 रोज सम्म डेटा छ। यो 4588 रोजलाई चाहिँ मैले एउटा समराइज्ड फर्ममा लान्छु, जसले गर्दा चाहिँ हाम्रो जुन बेनिफिट्सहरु भने थियो हामीले त्यो चाहिँ लाउन सकिन्छ। यसमा चाहिँ मैले डेटा पुरै सिलेक्ट गरी मलाई कति डेटाहरु कुन डेटामा चाहिँ पाइभट लाउनु पर्ने हो भनेर, अनि त्यसपछि यहाँ इन्सर्टमा गएर पाइभट टेबल मा गएर फ्रम टेबल अर रेन्ज भनेर यो सिलेक्ट गर्ने।
त्यसपछि पाइभट टेबल चाहिँ न्यू वर्कसिट र एक्जिस्टिङ वर्कसिट, न्यू वर्कसिटमा पनि लाउन सकिन्छ, एक्जिस्टिङमा पनि लाउन सकिन्छ। एक्जिस्टिङमा लाउनको लागि चाहिँ जस्तै यही हाम्रो जुन सिटमा डेटा छ त्यही सिटमा चाहिँ पाइभट लाउन मिल्छ। यसको लागि चाहिँ तर हामीले लोकेसन सेलेक्ट गर्नुपर्छ। जस्तै मैले एक्जिस्टिङ वर्कसिट सेलेक्ट गरेँ यहाँ, त्यसपछि लोकेसन चाहिँ मैले H को 2 मा लोकेसन लगायो भने चाहिँ पाइभट टेबल यहाँ एक्जिस्टिङ वर्कसिटमा लाग्यो होइन। अनि अब यो मैले चाहिँ न्यू वर्कसिटमा लाउँछु। न्यू वर्कसिटमा लाउनको लागि इन्सर्ट पाइभट टेबल फ्रम टेबल अरेन्ज न्यू वर्कसिटमा लायो भने चाहिँ अरू वर्किङ गर्न पनि स्पेस हुन्छ, त्यही भएर मलाई चाहिँ न्यू वर्कसिट सजिलो लाग्छ। सो न्यू वर्कसिटमा लाग्यो। अब हाम्रो उता जति पनि लेबल छ कलमको, भाउचर नम्बर, मन्थ, इन्कम, अमाउन्ट र युजर, यो सबै आयो यता। अनि हाम्रो यहाँ 4वटा फिल्ड छ, फिल्टर्स, कलम्स, रोज एन्ड भ्याल्युज भनेर। अब यसको काम के हो त भन्दाखेरि फिल्टर्स चाहिँ यो मैले डेमोन्स्ट्रेट गरेर पनि देखाउँछु। फिल्टर भनेको चाहिँ हामीलाई कुनै जस्तै मन्थ वाइज मेरो डेटा छ यहाँ, अब मन्थ वाइज मलाई यसको रिपोर्ट चाहियो भने चाहिँ त्यो मन्थलाई चाहिँ मैले फिल्टरमा राखिदिनु पर्ने हुन्छ। अनि कलम्स रोज भनेको चाहिँ हाम्रो भ्याल्यु चाहिँ कलम फर्मेटमा प्रेजेन्ट गर्छ कलममा, रोजमा भयो, त्यही भइहाल्यो। भ्याल्युज भनेको चाहिँ हाम्रो कुनै पनि नम्बर्स अर फिगर्स छ भने चाहिँ त्यसलाई चाहिँ भ्याल्युजमा ट्र्याक गर्नुपर्ने हुन्छ। अब मैले अब यसलाई चाहिँ मैले पाइभट टेबल लाग्न त लाग्यो। अब यसको रिपोर्ट चाहिँ हामी कसरी हेर्न सकिन्छ भन्दाखेरि जस्तै मेरो मन्थ वाइज सेल्स डेटा छ, त यो मन्थलाई चाहिँ मैले टिक गऱ्यो भने पनि हुन्छ, तर टिक गऱ्यो भने हाम्रो सिधै रोजमा गयो होइन। अब मलाई यो मन्थलाई चाहिँ फिल्टरमा लानु छ, यसलाई मन्थमा सेलेक्ट गरेर ड्र्याग गरेर फिल्टरको कलमभित्र राखिदिने है। अब यो मन्थमा चाहिँ फिल्टर लाग्यो होइन। अनि त्यसपछि अब इन्कम हेडलाई चाहिँ मैले रोजमा ताने। हाम्रो अब उता त हाम्रो 4800 समथिङ डेटा थियो, त यहाँ चाहिँ एक्चुअलमा चाहिँ इन्कम हेड कतिवटा मात्रै रहेछ भन्दाखेरि यति मात्र हो इन्कम हेड चाहिँ। यसलाई चाहिँ के गर्यो भन्दा उता चाहिँ मन्थ वाइज, भाउचर वाइज अनि युजर वाइज इन्कम हेड आइरहेको थियो भने यहाँ चाहिँ ओभरअलमा इन्कम हेड मात्र कति छ भन्दाखेरि चाहिँ यो भयो। अब त्यसपछि यसको अमाउन्टलाई चाहिँ हामीले भ्याल्युजमा लानुपर्छ, किनभने यो नम्बर्स हो। यसलाई टिक मात्र गरिदिँदा पनि यो भ्याल्युजमा जान्छ, अरू ड्र्याग गर्न सक्नुहुन्छ। अब यो चाहिँ हस्पिटलको रेभेन्यू हेड वाइज सेल्स अमाउन्ट आयो। अब मैले यहाँ मन्थलाई फिल्टरमा राखेको छु। मन्थ वाइज फिल्टर लाउँदाखेरि चाहिँ मलाई असारको मात्र रेभेन्यू हेर्नु पऱ्यो भने चाहिँ फिल्टरमा गएर असार मात्र सेलेक्ट गऱ्यो भने यो मन्थ वाइज रिपोर्ट आयो। यसरी चाहिँ यो रिपोर्ट फर्मेटमा जान्छ। अनि समराइज्ड डेटा पनि भयो यो। अब उता हामीले मन्थ वाइज रिपोर्ट हेऱ्यौँ भने म्यानुअली धेरै गर्नुपर्ने हुन्छ। पाइभट टेबलले चाहिँ यो इजी गराइदिन्छ हाम्रो डेटा रिड गर्नुलाई। यो मन्थ वाइज हो, 2-3टा मन्थको एकैचोटि सेलेक्ट गर्नु पनि मिल्छ। यसरी असोज र पैसाको रिपोर्ट चाहियो मलाई भने चाहिँ 2टा मन्थको सेलेक्ट गर्न मिल्यो। अब जस्तै यहाँ चाहिँ मैले मन्थ वाइज रिपोर्ट हेरेँ, अर्को चाहिँ युजर वाइज पनि हेर्न मिल्यो। जस्तै कुन युजरले चाहिँ कुन अकाउन्ट हेडमा कति सेल्स गर्यो भनेर। अब यो मन्थलाई मैले यहाँबाट ड्र्याग आउट गरिदिएँ, हट्यो। युजरलाई चाहिँ ड्र्याग गरेर मैले फिल्टरमा लिएँ। अब युजर वाइज सेल्स हेर्दाखेरि चाहिँ जस्तै गीता भन्ने युजरले चाहिँ कति सेल्स गर्यो त भनेर यसरी रिपोर्ट आउने भयो। यो युजर वाइज सेल्स चाहिँ अब इन्सेन्टिभ बेस्ड अर्गनाइजेसनहरू हुन्छ नि, त्यसको लागि चाहिँ यो रिपोर्ट युजफुल हुन्छ। यो युजर वाइज भयो। अनि अब उताको जस्तो नै डेटा हामीले यता पनि उता जस्तो जुन फर्ममा छ त्यसरी नै तान्न पनि सक्छौँ। जस्तै यो भाउचर नम्बरलाई अब अहिले मैले यो युजर वाइज फिल्टर पनि हटाइदिएँ, भाउचर नम्बर पनि ताने, त्यसपछि मन्थ पनि मैले यहाँ रोजमा ताने अनि युजर पनि ताने। अब यो डेटाहरू चाहिँ सबै कन्सोलिडेटेड फर्ममा यो एउटै कलममा चाहिँ कन्सोलिडेट भएर आयो। अब यसलाई चाहिँ सेपरेटली प्रेजेन्ट गर्नुपर्ने हुन्छ ट्याबुलर फर्ममा। यसको लागि चाहिँ तपाईँ डिजाइनमा जाने अनि रिपोर्ट लेआउटमा गएर सो इन ट्याबुलर फर्म गऱ्यो भने यो चाहिँ डिफ्रेन्ट टेबलमा आयो।
ट्याबुलर फर्ममा आयो। यो सेलेक्ट अल गरेर यो होल मन्थको डेटा आयो। अब यहाँ के आइरहेछ त भन्दाखेरि सब टोटल्स र टोटल पनि आइरहेछ। यो सब टोटल र टोटल पनि हामीलाई चाहिँदैन भने चाहिँ यहीँबाट गएर सब टोटल्समा जाने, टु डट सो सब टोटल्स गयो भने यो भ्याल्यु आयो, सब टोटल्स हटेर आयो। अनि ग्रान्ड टोटल्समा नि गएर अफर रोज एन्ड कलम्स गऱ्यो भने चाहिँ ग्रान्ड टोटल पनि हटेको हुन्छ। यसमा हाम्रो अघि ग्रान्ड टोटल्स आइरहेको थियो होला, अहिले ग्रान्ड टोटल्स छैन। पाइभट टेबल यही नै हो, यसमा थाहा हुनुपर्ने कुराहरू चाहिँ। र यो एकदम इजी हाम्रो डे टु डे एक्सेल युज गर्ने मान्छेहरूको लागि चाहिँ अझ जसले चाहिँ डेटा एनालाइसिसमा काम गर्छ यो एकदमै हेल्पफुल हुन्छ। अनि यो इजी पनि छ, युज गर्नलाई पनि केही पनि गाह्रो छैन। सो पाइभट टेबल रिलेटेड भिडियो आजको लागि यति नै। अरू यस्तै युजफुल भिडियो कन्टेन्टको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।